9 वर्ष पुरा भएछ। अस्ति भर्खर जस्तो लाग्छ 9 वर्ष व्यतीत भइसकेछ। सबभन्दा पहिला त कमरेड नरबहादुर कर्मचारी प्रति श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु र यहाँ कमरेड नरबहादुर कर्मचारीको बारेमा धेरै उहाँको जीवनी भनिराख्नु पर्ने कुरा होइन। उहाँ पार्टीको संस्थापक, हाम्रो पार्टीको सम्मानित नेता हुनुहुन्छ र उहाँको बारेमा सिङ्गै देशले र कम्युनिस्ट आन्दोलनले जानिराखेकै कुरा छ। हामीले यस खालका स्मृति दिवसहरू आयोजना गर्नुको मुख्य उद्देश्य कमरेड नरबहादुर कर्मचारीको जीवन र कार्यबाट हामीले लिने शिक्षा के हो र हामीले लिने प्रेरणा के हो भन्ने कुरा नै मुख्य हुने गर्दछ। र हामी हरेक वर्ष उहाँको स्मृति दिवस मनाउँदै गर्दा तिनै कुराको बारेमा चर्चा गर्ने गर्छौं र त्यसबाट केही न केही शिक्षा र प्रेरणा लिएर अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्दछौं। यस सन्दर्भमा हाम्रो पार्टीका केन्द्रका वरिष्ठ उपाध्यक्ष सहयोगता कमरेड नारायण काजी श्रेष्ठले यहाँ संक्षिप्तमा र सठिक रूपमा कुरा राखि नै सक्नु भएको छ। कुरा त्यही नै हो। हाम्रो एउटा सिद्धान्त निष्ठताको हिसाबले, क्रान्ति निष्ठाको हिसाबले, सरलता र पारदर्शिताको हिसाबले, निरन्तरता, किनभने मानिसहरू केही वर्ष कम्युनिस्ट हुने, केही वर्ष क्रान्तिकारी हुने कुरा सामान्य कुरा हो, तर जीवन पर्यन्त चाहिँ क्रान्तिकारी नै भएर, सिद्धान्त निष्ठ नै भएर, पार्टीप्रति वफादार नै भएर जीवन बिताउने कुरा चाहिँ अलि कठिन र चुनौतीपूर्ण कुरा नै हो। कमरेड नरबहादुर कर्मचारी त्यही कठिन र चुनौतीपूर्ण कुरामा आफूलाई डह्रोसँग उभ्याउनु भएको एउटा त्यस्तो आदर्श नेता हो र हामीले आज उहाँको स्मृति दिवसमा उहाँलाई श्रद्धा व्यक्त गर्दै गर्दा उहाँको यी गुणहरू हामीले कति सिक्यौं, सिकेका छैनौं भनेर आत्मसमीक्षा गर्ने बेला पनि हो। अहिले सिंगै कम्युनिस्ट आन्दोलन र हाम्रै पार्टीभित्र पनि थुप्रै खालका विचलन, विसंगति, ती वैचारिक विचलनको रूपमा, चरित्र र आचरणमा विचलनको रूपमा धेरै चिज देखा परेका छन् र कहिलेकाहीँ त यो बडो डरलाग्दो जस्तो लाग्छ मलाई। हामी हिजो पार्टी स्थापना भएर हाम्रा अग्रजहरूले कम्युनिस्ट सिद्धान्त र आचरण प्रति इमानदार भएर जीवन बिताउने प्रतिबद्धता गर्दै गर्दा एउटा पार्टी सदस्यता प्राप्त गर्नको निम्ति औँला चिरेर रगत निकालेर रगतले सहीसाब गर्दै गर्दा निरङ्कुशताका विरुद्ध, सामन्तवादका विरुद्ध र वैदेशिक हस्तक्षेपका विरुद्ध लडाईँ लड्ने कमिटमेन्ट गर्दै गर्दा ती अग्रजहरूले हामीलाई उत्तराधिकारका रूपमा जे सुम्पिनु भयो र हामीले हिजो निरङ्कुश तन्त्रका विरुद्धको लडाईँमा, त्यो लामो सङ्घर्षमा, पञ्चायत विरोधी सङ्घर्ष होस् या त्यसपछि जनयुद्ध र जनआन्दोलनका चरणमा हामीले उहाँहरूका असल शिष्य बन्ने हाम्रा अग्रज नेताहरू कमरेड नरबहादुर कर्मचारी जस्ता इमानदार, सिद्धान्तनिष्ठ, क्रान्तिकारी नेताको असल उत्तराधिकारी बन्ने प्रण गरेर नै हामी अगाडि बढेको हो र आज देशमा जे जति परिवर्तन भयो त्यस्तै कमिटमेन्ट र त्यसको निम्ति इमानदार प्रयासले नै भएको हो। तर अहिले हेर्दा हेर्दै स्थिति फेरिएको छ। अहिले त्यो आदर्शको निम्ति समर्पित भएर काम गर्ने भन्दा व्यक्तिगत पद, प्रतिष्ठा, फाइदा इत्यादिको निम्ति नै बढी प्रतिस्पर्धा। हिजो क्रान्तिकारी बन्नको लागि प्रतिस्पर्धा हुन्थ्यो, अहिले व्यक्तिवादी र अराजकतावादी स्वार्थी बन्न प्रतिस्पर्धा हुने हो कि भन्ने खतरा देखा परेको छ। साँच्चै चिन्ताजनक छ यो स्थिति र यो स्थिति बदल्न सकिएन भने कम्युनिस्ट आन्दोलनको भविष्य, क्रान्तिको भविष्य बडो अप्ठ्यारोमा पर्छ। त्यसैले आज हामीले कमरेड नरबहादुर कर्मचारीलाई सम्झिँदै गर्दा हामी सबैले आफैबाट रूपान्तरणको, क्रान्तिकारी निष्ठाको, हाम्रो आचरणमा आउन खोजेको विचलनका विरुद्ध सङ्घर्षको
संकल्प हामीले गर्न सक्छौं कि सक्दैनौं? हामी त्यसो गर्ने अघि यहाँ कमरेड नारायण काजी श्रेष्ठले भने जस्तै हाम्रो पार्टीले एउटा चाहिँ समाजवादी क्रान्तिको तयारी या क्रान्तिकारी पार्टीको विकास या 21औं शताब्दीको निम्ति आवश्यक क्रान्तिकारी विचारको विकास र स्पष्टता गर्न हैसियत भएको पार्टी नेकपा माओवादी केन्द्र नै हो। अहिले देशमा भएका पार्टीहरू मध्ये यो पार्टीले मात्रै यसको विगत विरासत पनि क्रान्तिकारी छ, यसको सिद्धान्त विचार पनि क्रान्तिकारी नै छ। हामीले 8औं राष्ट्रिय महाधिवेशनमा प्रस्तुत गरेका विचारहरू दस्तावेजहरू पनि क्रान्ति प्रति इमानदार भएर नै प्रस्तुत गरिएका छन्। तर हाम्रो संगठन र हाम्रो आचरणमा जो समस्या देखिएको छ यसलाई बदल्ने आँट हामीले गर्नै पर्छ भनेका छौं हामीले, र त्यही अनुसार नै हामी निरन्तर लागि पनि राखेका छौं। तर हाम्रो प्रयत्न अझै पर्याप्त भएको छैन। हामीले अझै संघर्ष गर्नु छ, हामीले आत्मसंघर्ष पनि गर्नु छ, आफैसँग पनि पार्टी भित्रै छलफल बहस गर्नु छ रूपान्तरणको निम्ति, समाजमा पनि त्यो संघर्ष गर्नुपर्ने छ। किनकि क्रान्तिकारी विचार र क्रान्तिकारी आन्दोलनको बलमा प्राप्त भएका उपलब्धिहरू खोज्ने षड्यन्त्र प्रतिक्रियावादीहरूले छोडेका छैनन्। हामीले जो संघीय लोकतान्त्रिक गणतन्त्र भनेका छौं, धर्मनिरपेक्षता भनेका छौं, समावेशी समानुपातिक प्रतिनिधित्व प्रणालीको कुरा गरेका छौं, यी चीजहरूलाई नै उल्ट्याउने षड्यन्त्र चाहिँ अहिले पनि जारी नै छ। कुनै न कुनै रूपले संघीयता अनावश्यक भनेर अहिले खुलेआम हिजो त्यसलाई स्वीकार गरेर संविधानमा भूमिका खेलेका भनेका पार्टी र नेताहरूले नै त्यसका विरुद्ध जिहाद छेड्न थालेका छन्। यो परिस्थितिमा हामी वैचारिक राजनीतिक ढंगले क्रान्तिकारी कम्युनिस्ट पार्टीको पक्ष पोषण गर्ने, यो परिवर्तनको रक्षा गर्दै अझ ठुलठुला परिवर्तनको निम्ति अगाडि बढ्ने जो संकल्प गरेका पार्टीका नेता कार्यकर्ता समर्थक शुभचिन्तकको निम्ति यो एउटा ठूलो चुनौतीको विषय छ। हामीले धेरै ठूलो त्याग र बलिदानबाट प्राप्त भएका उपलब्धिको रक्षा गर्न सक्छौं या सक्दैनौं, र त्यसको जगमा टेकेर अझ बढी उपलब्धिको निम्ति अगाडि बढ्न सक्छौं कि सक्दैनौं, यो प्रश्न हाम्रो अगाडि छ। अहिलेको सारा अन्तर्राष्ट्रिय परिस्थितिहरू, अन्तर्राष्ट्रिय वर्ग संघर्षको स्थितिहरू, पुँजीवाद विकसित हुँदै गएर वित्तीय एकाधिकार पुँजीवादमा पुगेको, नव उदारवादको हावा चलिरहेको, एकातिर कम्युनिस्ट आन्दोलन रक्षात्मक देखा परेको, आक्रमक ढंगले जान समस्या भइरहेको, सबभन्दा ठूलो चुनौती अन्तर्राष्ट्रिय रूपमा पनि विचारलाई स्पष्ट गर्ने, विचारलाई विकास गर्ने चुनौतीको सामना गरिराख्नु परेको, विज्ञान प्रविधिको विकासले पैदा गरेको मानिसहरूको आपसी सम्बन्धहरूलाई नयाँ ढंगले परिभाषित गर्नु परेको, जलवायु परिवर्तन र पर्यावरण विनाशको कारणले उत्पन्न समस्याहरूको समाधान गर्नु परेको, अनि जनतालाई प्राकृतिक साधन स्रोतमाथि उनीहरूको स्वामित्व जगैदेखि समुदायको स्वामित्व स्थापित गर्नु परेको, उत्पादन वृद्धि, श्रम र सांस्कृतिक रूपान्तरणको अभियानलाई एकीकृत र केन्द्रीकृत रूपले चलाउनु पर्ने दायित्व अगाडि आइरहेको परिस्थिति हो यो। अब यो परिस्थितिमा हामीले कमरेड नरबहादुर कर्माचार्य जस्ता व्यक्तित्वको चर्चा गर्दा, उहाँको जीवनबाट प्रेरणा लिँदा चाहिँ हामीले यिनै चुनौतीको सामना गर्ने प्रतिबद्धता व्यक्त गर्नुमा छ भन्ने मलाई लाग्छ। मैले हेर्दा चाहिँ कमरेड नरबहादुर कर्माचार्य, किनकि झन्डै 6 वर्ष म उहाँकै साथमा, झन्डै उहाँकै काखमा भने पनि हुन्छ बसेँ, जति बेला जनयुद्धको तयारीको अवधि थियो। वैचारिक राजनीतिक बहस, संघर्ष, संगठन, रूपान्तरणका सबै र जनयुद्धसँग सम्बन्धित सबै चाहिँ भित्री कुरा मैले कमरेड नरबहादुर कर्माचार्यसँग गर्थे। उहाँसँगै बसेको थिएँ। मैले त्यसो गरेर उहाँको जीवनका साना साना कुरादेखि ठूला कुरासँग नजिकबाट निहाल्ने मलाई अवसर पनि भयो। एउटा अभिभावकको रूपमा उहाँले मलाई साँच्चै माया गर्नुहुन्थ्यो। हुन त हामी
तात्कालिक कार्यनीतिको कारणले तुरुन्तै जनयुद्धमा एकैचोटि जान त सकिएन, तर जनयुद्धको तयारी भइराखेको छ भन्ने कुरा र त्यसलाई उत्प्रेरित गर्ने कुरा, मलाई उत्साहित बनाउने कुरा ठिक छ भन्ने कुरामा फेरि नरबहादुर कर्मचारीले कहीँ कतै केही कसर बाँकी राख्नु भएको थिएन। उहाँलाई थाहा थियो अन्तिम तयारी हुँदैछ, कुन दिन हुँदैछ भन्ने कुरा पनि उहाँलाई थाहा थियो। उहाँसँग सल्लाह गर्ने नै गर्थे मैले। एउटा अभिभावकको एउटा ठुलो युद्धतिर गइदिन्छ, बाँचिन्छ कि मरिन्छ, त्यो लडाइँमा जाने बेलामा अभिभावकको सुझाव लिएर जाने हिसाबले कुरा गर्थे मैले कमरेड नरबहादुर कर्मचारीसँग। त्यस अर्थमा पछि त हामी एकअर्काका सहयोगी भइयो नै। कमरेड नरबहादुर कर्मचारीले आफू अलग समूहमा त्यति बेला हुँदा पनि जनयुद्धप्रति र प्रचण्डप्रति उहाँको अभिव्यक्ति र त्यो अभिव्यक्तिसँगै कमरेड नारायण काजी श्रेष्ठको पनि त्यति बेलाको अभिव्यक्ति चाहिँ ले जनयुद्ध र नेतृत्वलाई उत्प्रेरित गर्ने काम कुनै न कुनै रूपले गरेकै थियो। मैले त्यो रूपमा पनि कमरेड नरबहादुर कर्मचारी कति नजिक हुनुहुन्थ्यो भन्ने कुरा पनि म सबैको ध्यान आकर्षित गर्न चाहन्छु। उहाँ साँच्चै क्रान्तिकारी हुनुहुन्थ्यो। पछि हामी एउटै फेरि एकता भयो, एउटै पार्टी भएपछि प्रत्येक बैठकमा उहाँका कुरा चाहिँ क्रान्तिकारी नै हुन्थे क्या। अरू चाहिँ सबै चाहिँ चुनाव लड्ने, जित्ने, पैसा कमाउने आदि इत्यादि भन्नेतिर जान्थे, छलफल बहसमा पनि कहीँ न कहीँ। तर नरबहादुर कर्मचारी त्यतातिर चाहिँ कतै पनि जाँदैन। क्रान्तिकारी पार्टी कसरी बनाउने र क्रान्ति कसरी गर्ने भन्नेतिरै उहाँको दिमाग गइ नै राख्थ्यो। यस अर्थमा चाहिँ उहाँ साँच्चै हामी सबैले प्रेरणा लिनुपर्ने व्यक्तित्व हो। अब अहिलेको परिस्थितिमा त झन् बढी विचार गर्नुपर्ने व्यक्तित्व हो उहाँ। हामी सबैले आत्मसमीक्षा गर्ने, उहाँलाई सम्झेर आत्मसमीक्षा गर्नुपर्ने कुरा छ। मैले यति भनिसकेपछि अब हामी अब अहिले चाहिँ हाम्रो सङ्घर्ष त अब चुनावतिर जाँदैछ। अब हामी अहिले बुलेटमा त छैनौँ, हामी ब्यालेटमै छौँ र यो सङ्घर्ष पनि वर्ग सङ्घर्षकै एउटा रूप त हुँदै हो। कसले जित्छ, कुन विचार हाबी हुने, कुन प्रवृत्ति हाबी हुने र देश कसले चाहिँ लिएर जाने, कता लिएर जाने भन्ने कुराको निदो हुन्छ त्यहाँ। एउटा कुरा म कमरेडहरूलाई आजको दिनमा के भन्न चाहन्छु भने, हिजो हामी 12 बुँदे समझदारीको तयारी गर्दै गर्दा जनयुद्धलाई शान्ति सम्झौता मार्फत राजनीतिक परिवर्तन र रूपान्तरणको एउटा कारकको रूपमा लिँदै गर्दा मैले भनेको थिएँ हामी अहिले त्यो तपाईहरुलाई थाहा छ त्यो चुनमाङ बैठक भनेर प्रसिद्ध छ। चुनमाङ अहिले विश्वभरि पनि चिनिन्छ, जसले देशलाई संघीय लोकतान्त्रिक गणतन्त्रतिर लैजान, शान्तितिर लैजान, रूपान्तरणतिर लैजान महत्त्वपूर्ण भूमिका खेल्यो। त्यहाँ भनिएको छ, म अहिले पनि पल्टाएर हेर्ने गर्छु त्यो त्यति बेला के लेखियो, कस्तो भूमिका बनाइयो भन्दा त्यहाँ अहिले देशको राजनीतिक परिस्थिति यस्तो छ कि हामीले अन्य राजनीतिक दलहरूसँग पनि सहकार्य गरेर र हामीले आफ्नो क्रान्तिकारी आन्दोलनलाई पनि नयाँ उचाइमा उठाइयो भने देश गणतन्त्रमा जान अब सम्भव छ। छिटै देशले पोल्टे फेर्छ, राजतन्त्रको अन्त्य हुन्छ, गणतन्त्र आउँछ नेपालमा भन्ने कुरा किटेर लेखिया छ त्यति बेला। 12 बुँदे समझदारी हुनुभन्दा 2-3 महिना अगाडिको कुरा हो। किटेर लेखिया छ गणतन्त्रमा अब देश पुग्छ र त्यसको नेतृत्व हामीले गर्नुपर्ने हुन्छ। हामी निरपेक्ष भएर अधिभूतवादी र यान्त्रिक भएर चाहिँ कुरा गर्यौं भने जनयुद्ध पनि खतरामा पर्न सक्छ। वस्तुवादी र क्रान्तिकारी भएर परिस्थितिलाई ठिक आकलन गरियो भने देशलाई गणतन्त्रमा लैजाने श्रेय माओवादी आन्दोलनलाई प्राप्त हुन्छ भनेर लेखिया छ एउटा। दोस्रो के लेखिया छ भने तर त्यो गणतन्त्र जनताको गणतन्त्र हुन्छ कि प्रतिक्रियावादी बुर्जुवा गणतन्त्र हुन्छ अहिले निदो छैन। त्यो चाहिँ क्रान्तिकारीहरूले मेहनत गरेर बल गरेर चाहिँ जाँदा त्यो गणतन्त्रलाई हामीले बिस्तारै जनताको गणतन्त्र र समाजवादी गणतन्त्रतिर लान सम्भव हुन्छ।
हामीले सकेनौं भने त्यो गणतन्त्र फेरि बुर्जुवा गणतन्त्र हुने खतरा पनि छ भनेर दोस्रो कुरा लेखिएको छ। आजको दिनमा तपाईहरुले हेर्यो भने राजनीति त्यसकै वरिपरि घुमिराखेको छ। संघीय लोकतान्त्रिक गणतन्त्रता छ, संविधानले त्यसलाई व्यवस्था पनि गरेको छ, समाजवाद उन्मुख राज्यको परिकल्पना पनि गरिएको छ। तर फेरि मानिसहरू संघीयताका विरुद्ध बोल्न थालेका छन्, गणतन्त्रका विरुद्ध बोल्न थालेका छन्, संविधानका विरुद्ध चाहिँ जिहाद छेड्न थालेका छन्, त्यसलाई उल्टाउने कोसिस गरेका छन्। त्यसैले आज परिस्थिति ठ्याक्कै चुनमाङमा भन्या जस्तै कसको हुने हो यो गणतन्त्र, जनताको हुने हो कि बुर्जुवा प्रतिक्रियावादीको भन्ने लडाईँ चाहिँ अहिले चलिरहेको स्थिति छ। त्यसकारण हामी सबैले अब यति नै हो। कयौं साथीहरूलाई के परेको देखिन्छ भने अब यही हो क्रान्ति भने नि जे भने यति नै हो। अब आफ्नो चाहिँ व्यक्तिगत हित, आफ्नो पद प्रतिष्ठा, आफ्नो परिवार, आफ्नो स्वार्थ पूर्ति गर्नेतिर लागे पुग्छ भने जस्तो मानसिकता बनेको छ। स्थिति त्यस्तो होइन, स्थिति त्यस्तो होइन। हामीले यो परिवर्तनको रक्षा गर्ने र यसलाई समाजवादतिर चाहिँ डोर्याउनको लागि अझ ठुलठुला बहस र संघर्षबाट गुज्रिनु छ। यो छैन भन्ठान्यौं भने हामीले गल्ती गर्छौं। अहिले हामीले निर्वाचन प्रणालीका कुरा छन्। यो निर्वाचन प्रणाली बिस्तारै बिस्तारै सुरुमा त क्रान्तिको रापताप, आन्दोलनको रापताप हुँदाखेरि त जो उठे पनि जित्ने जस्तो भएको थियो। 64 को चुनाव सम्झ्यो भने माओवादी भनेर उठाएपछि जितिहाल्ने जस्तो भएको थियो नि चाहिँ सबैतिर। अहिले त्यस्तो छैन। अब धेरै पैसा खर्च गर्न सकेन भने, अनेक खालका तिक्रम गर्न जानेन भने चुनाव जितेर आउन धेरै नै गाह्रो छ। अब बिस्तारै बिस्तारै मैले अहिले चाहिँ साथीहरूले थोरै रिपोर्ट सुनाउनु भएको छ। गाउँपालिकाको चुनावमा 10 करोड खर्च गरेर जितेको देखिएका ठाउँ ठाउँमा 10 करोड। बाफरे, एउटा गाउँपालिकाको अध्यक्ष 10 करोड खर्च गर्ने भनेपछि प्रदेश र संघको चुनावमा त उनीहरूले 50 करोड खर्च गर्ने भयो, अरबतिर जाने भयो भने श्रमजीवी जनताले अब क्रान्तिकारीहरूले चुनाव लडेर जितेर आउने भने त सपना जस्तो हुने भयो। आउने को भए दलाल पुँजीपतिहरू आउने भए, नोकरसाह पुँजीपतिहरू आउने भए, भ्रष्टहरू आउने भए। त्यो खतरा दिन प्रतिदिन बढ्दो छ। यसलाई एउटा विषय बनाएर हामीले गहिरो गरी अब राजनीतिक दलहरू जो हिजो संविधान सभामा संघीय लोकतान्त्रिक गणतन्त्रमा सहमत भएका राजनीतिक दल भित्र पनि छलफल गर्नु पर्यो, उनीहरूसँग पनि छलफल गर्नु पर्यो। यो प्रणालीले त हामीले ल्याएको सिस्टम खतरामा पर्यो भन्न पर्यो, सहमति बनाउन पर्यो, जरुरी पर्यो, जनतालाई अपिल गर्न पर्यो, सडकमा ल्याउन पर्यो, ठुलठुलो चाहिँ आन्दोलन गर्नुपर्ने भयो। नत्र यो निर्वाचन प्रणालीले देशलाई कहाँ लान्छ भन्न सकिँदैन। लान्छ नराम्रो चाहिँ भूमरीमा नै, भड्कारोमै लान्छ। अनि हाम्रो अर्को सिस्टम पनि हाम्रो अनुकूल, हाम्रो देशको अनुकूल छैन भन्ने छ हाम्रो शासन प्रणालीको दृष्टिकोणले पनि। सांसद हुने बेलामा करोडौं खर्च गरेर सांसद किन हुन्छन् त मान्छे भने किनकि सांसद नभइकन मन्त्री हुन पाइँदैन, सांसद नभइकन प्रधानमन्त्री हुन पाइँदैन। त्यही मन्त्री र प्रधानमन्त्री हुनको लागि करोडौं खर्च गर्न पर्ने भयो। अनि सांसद भइसकेपछि मन्त्री हुन चाहिँ फेरि त्यहाँ पनि चल्न पर्यो, त्यहाँ अनेक खालका चाहिँ खेलहरू। अब मन्त्री भइसकेपछि लगानी उठाउन पर्यो, त्यत्रो लगानी गरिसकिया छ भनेपछि अनि भ्रष्टाचार संस्थागत हुने कारण हाम्रो निर्वाचन प्रणाली भित्र र शासन प्रणाली भित्र अन्तर्निहित रहेको छ। यसलाई हामीले त रिजर्भ राखेका छौं। यही माओवादी पार्टीलाई मात्रै वैधानिक, राजनैतिक र नैतिक रूपले बोल्ने आधार छ। हामीले यो हुँदैन है। यो सिस्टमबाट जनताले पाउनु पर्ने चीज पाउँदैनन् भनेर हामीले नोट अफ डिसेन्ट लेखिएको छ। त्यसकारण यी विषयहरू चाहिँ हामीले अगाडि लानु पनि छ। त्यसको निम्ति पनि हामीले आफूलाई हरेक दृष्टिकोणले तयार पार्नु पर्ने छ। त्यसकारण कमलहरू अब लामो भयो मेरो कुरो चाहिँ त्यही छ। अहिले अब हामी प्रदेश र संघको निर्वाचनमा छौं।
हामी सकेसम्म विचार मिल्नेहरूको बीचमा, मुद्दा मिल्नेहरूको बीचमा सहकार्य राम्रो होस्। गठबन्धन भित्र पनि न्यायोचित रूपले हिजो स्थानीय चुनावको अनुभवको शिक्षा लिएर सबैलाई न्याय हुने किसिमले गठबन्धन होस्, तालमेल होस् भनेर पनि बल गरिएछ। जो मुद्दामा अलि निकट छन् तिनीहरूसँग अझ निकटको सम्बन्ध होस् भनेर पनि कोसिस गरिएको छ। र एउटा कुरा के कुरा पक्का हो भने यो सारा परिवर्तन ल्याउन त्याग र बलिदानका कीर्तिमान कायम गर्ने र यो परिवर्तन स्थापित गर्न संविधान सभाबाट संविधान बनाउन र यसलाई कार्यान्वयन गर्न मुख्य भूमिका खेल्ने पार्टी नेतृत्व र विचार र प्रवृत्ति हावी नभएसम्म देशले सुख पाउँदैन। यो भन्दाखेरि मान्छेले विभिन्न अर्थ लगाउन सक्छन्। त्यो पार्टी अहिले माओवादी केन्द्रै हो। माओवादी केन्द्र बलियो नभइकन उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायका पहिचान र अधिकार या उनीहरूका उन्मुक्तिका कुरा पूरा हुँदैन। त्यसमा हामी सबैले मेहनत गर्नु छ। अब आउने 3-4 महिना धेरै मेहनत गरेर जनतासँग जोडिनु छ, जनतालाई यो कुरा भन्नु छ, जनतालाई बुझाउनु छ। हामीले गरेका हिजोका राम्रा कामहरू, अहिले पनि हामीले सरकारमा बसेर गरेका राम्रा कामहरू जनतालाई बुझाउनु छ। मैले भन्ने गरेको छु, हामी पहिलोचोटि म प्रधानमन्त्री हुँदा मध्य पहाडी लोकमार्ग अनि चाहिँ हिमालतिरबाट पनि पूर्व पश्चिम राजमार्ग बनाउने कुरादेखि अनि उत्तर दक्षिण राजमार्ग बनाएर सिंगै देशलाई आर्थिक रूपले एउटा कम्प्रिहेन्सिभ इकाइ, एउटा एकीकृत इकाइ बनाएर चाहिँ पछाडि परेको क्षेत्र र समुदायको जनताले पनि आर्थिक क्रियाकलापमा आफूलाई केन्द्रसँग जोड्ने वातावरण बनाउने प्रस्ताव गरिएको हो। त्यो अनुसार अहिले करिब मध्य पहाडी लोकमार्ग त पुरा हुन खोज्दैछ। त्यसको स्वामित्व लिन हाम्रो साथीहरू, हामीलाई धेरै चिन्ता छैन। त्यति बेला नै हामीले इलेक्ट्रिफिकेसन अर्को हो है, नेपालको आर्थिक विकास र जनताको समृद्धिको आधार चाहिँ विद्युत हो भनेर हामीले 10,000 मेगावाटको परिकल्पना गर्दै तत्काल 10 वर्षभित्र भनेर इलेक्ट्रिफिकेसनतिर लान बल गरिएको थियो। अनि हामीले शिक्षा, स्वास्थ्य, रोजगारी लगायतका विषयमा अगाडि सारिएका कुरा धेरै महत्त्वपूर्ण कुराहरू छन्। लोड सेडिङ अन्त्य गर्नको लागि खेलिएको भूमिका धेरै महत्त्वपूर्ण कुराहरू छन्। अहिले सिंहदरबारको अधिकार जनताको घर दैलोमा लैजान खेलिएको भूमिकाहरू धेरै महत्त्वपूर्ण कुरा छन्। तर हाम्रा साथीहरू यी कुराहरू हामीले विगतमा हाम्रा विभिन्न मन्त्रालयबाट भएका सकारात्मक पहल र त्यसले देशको राजनीतिमा ल्याएका सकारात्मक तरङ्गहरूलाई चाहिँ हामीले नै जनतालाई बुझाउनेतिर भन्दा आफ्नै हुँदाहुँदै त आफै चाहिँ लडेर कहिलेकाहीँ त बडो दुर्भाग्यपूर्ण स्थिति पनि देखिया छ। हामीले आज कमरेड नरबहादुर कर्मचारी सम्झिँदैछौँ। अब एउटा ब्याटलतिर जाँदैछौँ, नयाँ ब्याटल, चुनावी ब्याटल। यो ब्याटल हामीले जित्नु पर्ने छ, आदर्शका साथ जित्नु पर्ने छ, मुद्दाको साथ जित्नु पर्ने छ। हामी सबैले त्यो संकल्प गरौँ, त्यो प्रतिबद्धता गरौँ, अनि मात्रै कमरेड नरबहादुर कर्मचारी प्रति गरिएको श्रद्धाञ्जली झुटो हुने छैन, त्यो सच्चा हुनेछ भन्ने विश्वास गर्दै र सबैसँग त्यसको लागि अपिल गर्दै बिदा हुन्छु। धन्यवाद।